हार्दिक नमस्कार सुन्दर मनहरू। म दुर्गा बनवासी मेरो युट्युब च्यानलको कार्यक्रम सम्प्रेषणमा धारावाहिक पुस्तकको अडियो वाचनको क्रममा बगेको खोला आदरणीय अग्रज सर्जक दुर्गादेवी नेपालको बगेको खोलाको वाचनको क्रममा छु र आजको पालोमा छ तेस्रो शीर्षक अन्तर्गतको मेरी आमा चित्ररेखा घिमिरेको कथा। मेरी आमा चित्ररेखा घिमिरेको कथा। मेरी आमा चित्ररेखाको जन्म 1955 सालमा भएको थियो। मेरी आमाका बुबाको नाम बलभद्र रिजाल र आमाको नाउँ सुभद्रा देवी हो। मेरा हजुरबा बलभद्र रिजाल निकै धनी र नाम कमाएका व्यक्ति हुनुहुन्थ्यो। मेरा बाका तुलनामा मेरी आमा निकै बाठी हुनुहुन्थ्यो। आमाको कद बाको भन्दा अग्लो र मोटो घाटो थियो। मेरी आमा गोरो वर्णकी हुनुहुन्थ्यो। 20 हातको गुन्यु, 15 हातको पहेँलो पटुका, रातो चौबन्दी चोलो, रातै मजेत्रो, रातो झुत्तो पोते, नाकमा फुली र बुलाकी, कानमा ढुङ्ग्री र माडवारी, हातभरि राता चुरा, औँलामा असर्फीको औँठी लगाएको उहाँको पहिरन र ठाट हेर्न लायकको हुन्थ्यो। उहाँलाई मेरा बाको पदका कारण गाउँठाउँमा बैदारनी आमा नै भन्ने गर्थे। मेरी आमालाई त्यस बखत लिम्बा गाउँको डाँडावारी र डाँडापारी बैदारनी आमै भनेपछि सबैले सोधीखोजी गर्थे। त्यस बखत पूर्वाञ्चलमा मेरी आमाका भाइ नारायण प्रसाद रिजालको निकै नाउँ थियो। उहाँ राणाकालको सम्मानित सुब्बा पदमा बहाल हुनुहुन्थ्यो। भाइको प्रतिष्ठा र रवाफका कारण मेरी आमामा पनि गर्वको अनुभूति थियो। मेरी आमा अड्डा अदालत जाँदा सुब्बा नारायण प्रसादकी दिदी भनेपछि प्रायजसो सबै काम फत्ते गराएर आउनुहुन्थ्यो। उहाँको स्वभाव पनि निकै खरो थियो। गाउँघरमा भएको झैझगडा मिलाउने काममा पनि मेरी आमाको निकै महत्त्व थियो। लेक बेसीमा खेतीपाती लगाउने, खेताला ज्यामी बन्दोबस्त गर्ने र उठौती आदि काम उहाँले नै गर्नुहुन्थ्यो। मेरी आमाले सावा अक्षर पनि चिन्नु भएको थिएन, तर उहाँ निकै नामी र खानदानी परिवारकी छोरी भएका कारण र बाठी टाठी पनि भएकाले अड्डा अदालतमा मुद्दा मामिला सम्बन्धी काममा पनि आफै धाउनुहुन्थ्यो। मेरी आमा अत्यन्त मेहनती हुनुहुन्थ्यो। उहाँ राति कतिखेर सुत्नुहुन्थ्यो र बिहान कतिखेर उठ्नुहुन्थ्यो भन्ने मैले कहिल्यै पनि चाल पाइनँ। आमाले सधैँ पूजापाठ गरेको पनि मैले देखिनँ, तर हरेक सङ्क्रान्तिका दिन मेरी आमाले सत्यनारायणको पूजा लगाउनु भएको मलाई सम्झना छ। उहाँले मैले थाहा पाउँदा नै 3 पटक सप्ताह पुराण र लघु रुद्री लगाउनु भएको थियो। घरमा भात पकाउने भान्से बाहुनको बिहे आफ्नै आँगनबाट गरिदिनु भएको थियो। भान्जा र भान्जीको पनि उहाँले नै बिहेदान गर्नुभएको थियो। आफूले जन्माएका कान्छा छोराबाहेक सबै छोराछोरीहरूको बिहेदान पनि उहाँले गर्नुभयो। उहाँ कर्मनिष्ठ हुनुहुन्थ्यो। आफ्नो घर व्यवहारका साथै गाउँघरको समेत झैझगडा मिलाउन अग्रसर रहने भएकाले उहाँलाई एकैछिन पनि फुर्सद हुँदैन थियो। मेरी आमालाई मकैको पिठोको ढिँडो, सिस्नुको फाँडो, तोरीको साग, बाक्लो मोही साह्रै मिठो लाग्थ्यो। उहाँ कहिलेकाहीँ आफै पनि सिस्नु पकाएर ढिँडोसँग खुब मिठो मानेर खानुहुन्थ्यो। आमाको बाहिरी दुनियाँमा जति धाक र रवाब थियो, घर परिवारमा पनि आमासँग सबै निकै अदब गर्थे। छोराहरू, छोरी बुहारी, नोकर चाकर र हली खेताला सबै आमाकै इसारामा चल्थे। मेरी आमाले आफ्नो घर परिवार मात्रै होइन, गाउँका सबैलाई पनि बडो अनुशासनमा राख्नुभएको थियो। मेरी आमा कर्मठ हुनाका साथसाथै उहाँ निकै साहसी पनि हुनुहुन्थ्यो। हाम्रो लेकमा पनि गोठ र खेती थियो। घरबाट लेकको गोठमा पुग्न झन्डै 1 बिहान जस्तो लाग्थ्यो। वर्षेनीका छोराछोरीको चाँजो पाँजो मिलाएर पनि आमा लेकको खेतीको हेरचाह पनि आफै गर्नुहुन्थ्यो। घरका मानिस उठ्ने बेलासम्ममा उहाँ लेकको खेतीमा पुगिसक्नुहुन्थ्यो र लेकको खेतीको काम सकेर बिहानको भात खाने बेलामा गोठबाट दही, घिउ र मोही पारेर नौनी समेत लिएर पनि फर्कनुहुन्थ्यो। कहिलेकाहीँ त उहाँ काखको बच्चा पिठ्युमा बोकेर पनि हिँडडुल गर्नुहुन्थ्यो। त्यसरी अँध्यारैमा उठेर उहाँ लेक बेसी गर्नुहुन्थ्यो। एकपटक आमा घरबाट राति नै लेकको खेतीतिर जाने क्रममा मिरमिरे उज्यालो भएको रहेछ। खोलाको किनारमा पुगेर आमा उकालो लाग्नुपर्ने थियो। त्यसै बखत खोलाको किनारामा लामो झाँक्रो फिजाएर एउटी अजङ्की आइमाई कपाल सुकाइरहेकी देख्नु भएछ।
त्यस बखत वन झाँक्री र वन झाँक्रिनीका कुराहरू निकै सुनिन्थ्यो। वन झाँक्रीले मानिसलाई भेट्यो भने आफूसँग लैजान्छ र माया गरेर राख्छ। धामी झाँक्री विद्या पनि सिकाउँछ। गणेउलाको तरकारी पकाएर खुवाउँछ, खिर पकाएर खुवाउँछ र पारङ्गत बनाएपछि गाउँघरमा नै ल्याएर छोडिदिन्छ। त्यस्ता वन झाँक्रीले लगेर छोडेका मानिसहरू गाउँघरमा धामी भएर औषधि उपचार गर्ने खालका हुन्थे। अहिले पनि त्यस्ता धामी झाँक्रीहरू हाम्रा समाजमा पाउन सकिन्छ। तर वन झाँक्रिनीले मानिसलाई भेटी भने मार्छे र मान्छेको मासु पनि खान्छे भनिन्थ्यो। शरीरमा कुनै वस्त्र नपहिरिएकी, कम्मरभन्दा तलसम्म लट्टे झाँक्रो भएकी, घुँडासम्म वक्षस्थल लत्रेकी वन झाँक्रिनीलाई त्यस दिन प्रत्यक्ष देखेपछि अब मरिने भइयो भनेर मेरी आमाको सातो नै गएको थियो रे। नजिकैको रुखको आडमा उहाँ छलिनुभयो। साहसी हुनुभएकाले आमाले वन झाँक्रिनीबाट बाँच्ने उपाय पनि पहिल्याउँदै हुनुहुन्थ्यो। वन झाँक्रिनीबाट बाँच्ने एकमात्र उपाय भनेको ओह्रालोतिर कुद्नुपर्छ रे। वन झाँक्रिनीका फाँचा निकै ठुला हुने भएकाले उसलाई ओह्रालो कुद्न गाह्रो हुन्छ। तर उकालो लाग्यो भने फाँचा काँधमा हालेर उसले सटासट उक्लेर मानिसलाई आहारा बनाउँछे। गाउँमा जान्ने सुन्नेले भनेको यो कुरा डरले आत्तिएको समयमा भएर होला आमालाई सम्झना भइसकेको थियो। त्यसैले वन झाँक्रिनीले देखिहाली भने कतापट्टिको ओह्रालो कुद्ने भनेर उहाँले बाटो पनि हेर्दै हुनुहुन्थ्यो। तर त्यस दिन मेरी आमाले ओह्रालो कुद्नु परेन, किनभने बिहानको घाममा केही बेर कपाल सुकाएपछि वन झाँक्रिनी आफ्नो बाटो लागेकी थिए र मेरी आमा पनि धन्न बाँचियो भन्दै लामो सास फेरेर आफ्नो बाटो लाग्नु भएको थियो। त्यस दिन लेकबाट घर फर्केपछि आमाले यो कुरा सुनाउँदा परिवारका सबैले डरले लामो सास फेरेका थिए। मेरी आमालाई माइतबाट निकै दाइजो पात दिइएको थियो। मधेसको झुम्राहा, हालको मोरङ जिल्लामा मेरी आमालाई 150 गाई बाछा, हली र हलगोरु, कम्तिया र हरुवा चरुवाको गाउँ र बगैँचा समेत भएको झन्नै 30 बिघा जति खेत दाइजो दिइएको थियो। हामी सबै जसो परिवारका सदस्यहरू हरेक वर्ष जसो हिउँदमा पहाडको जाडो छल्नका लागि झुम्राहाको खेतीमा जाने गर्थ्यौँ। त्यस बेला पहाडबाट मधेस जाने भनेपछि हामीलाई निकै रमाइलो लाग्थ्यो। हाम्रो मधेसमा पनि गाईको थुप्रै दुध हुन्थ्यो। दैनिक 4-5 पाथी दुध तात्थ्यो। सबैले दुध पिउनु पर्थ्यो। कुरौनी र दही मोही, नौनी लगायतका दुधबाट बनेका किसिम किसिमका परिकार खाने काम हाम्रो हुन्थ्यो। त्यस बेला गाईको दुध बेच्ने चलन थिएन। पछि ठुल्दाजुले 2 जोर भैँसी पनि पाल्नु भएको थियो। अर्थात् 24वटा भैँसी पालेपछि 2 जेर भैँसी पनि पाल्नु भएको थियो। अर्थात् 24वटा भैँसी पालेपछि चाहिँ हलुवाईलाई दुध बेचेको कुरा मलाई थाहा छ। हामी पहाड गएपछि पनि ठुल्दाई धेरै जसो खेतीको हेरविचार गर्न मधेसमै बस्नुहुन्थ्यो। उहाँले पहाडमा हामीलाई हप्तै पिच्छे जसो 2/4 खारेको घिउ र कुरौनी पनि 2/4 नै पठाउने गर्नुहुन्थ्यो। त्यसबाहेक खेतीको तोरी पेलाएर तेल, मरमसला, लुगाफाटा लगायत हाम्रा लागि आवश्यक सामग्रीहरू पहाडमा पठाउनुहुन्थ्यो। मेरी आमाले दाजुका छोराहरूलाई पढाउन घरैमा शिक्षकको व्यवस्था गर्नुभएको थियो। तिनै शिक्षकसँग मैले पनि 3 कक्षासम्मको किताबी ज्ञान प्राप्त गरेकी हुँ। मेरी आमाले आफ्ना दाजु सुब्बा नारायण प्रसादको रौनकमा मेरा जेठा दाजु गौरी प्रसाद घिमिरेलाई डिट्ठा पद र साइलो छोरा अम्बिका प्रसाद घिमिरेलाई हवलदारको पद दिलाउनु भएको थियो। सक्रिय जीवन बाँच्नु भएकी मेरी आमाले सुत्केरी हुँदा बाहेक बिरामी भएर सुत्नु भएको कहिले पनि हामीले थाहा पाएनौँ। यसबाहेक मेरी आमाको स्वास्थ्यमा कुनै तलबितल कसैलाई थाहा थिएन। तर एकैपटक अचानक मेरी आमा बिरामी पर्नुभयो। मधेसमा ल्याएर पनि सकेको उपचार गरियो र पहाडमा पनि जाने बुझे जति धामी झाँक्री सबै गरियो। तर दैवको निर्णयका अघि मानिसको केही लागेन। त्यस बखत अस्पताल पनि थिएन। अहिलेका जस्तो छ्यासछ्यास्ती डाक्टरहरू पनि थिएनन्। त्यसैले उहाँलाई खास के बिमारी लागेको भन्ने पनि किटान भएन। उहाँको 55 वर्षको उमेरमा 2010 साल वैशाख 7 गते आइतबार वैशाख शुक्ल पक्षको सप्तमी तिथिका दिन स्वर्गवास भयो। आमा शीर्षकको यो भाग पनि मैले वाचन गरिसकेँ आजको बसाइमा। अर्को बसाइमा म चौथो शीर्षक अन्तर्गत मेरा मामा नारायण प्रसाद रिजालको कथा वाचन गर्नेछु। सुन्दर पाठक मनहरू, तबसम्मका लागि आजको बसाइबाट म दुर्गा बनवासी बिदा चाहन्छु। हार्दिक नमन, शुभ पल, शुभ घडी, शुभ समय।